आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम बुद्ध राइज को यो नया श्रृंखला में हार्दिक स्वागत छ। म कपिल गेवाली। हामीले प्रत्येक दिन फरक विषय र फरक पात्र का साथ में यही समय में आउने गर्दछौं। आज नेपालको स्वास्थ्य क्षेत्र को विषय में चर्चा परिचर्चा होने खास करी नेपालमा झन्डै झन्डै 40 लाख बाथ रोगी रहेको तथ्यांक नेशनल बाथ रोग सेन्टरले प्रस्तुत गरेको छ। यद्यपि हामीले सबै मानिसलाई हेर्ने हो भने कुनै न कुनै ढंगले बाथ रोग उहाँहरुमा पनि भेटिने गरेको छ र नेपालमा विशेषज्ञ रूपमा बाथ रोग कई विशेषज्ञ डाक्टरको संख्या निकै न्यून छ। यद्यपि बिरामीहरुको चाप दिनौ रूपमा बढ्दै गएको छ। यही सेरोफेरोमा रहेर आज हामीले कुराकानी गर्ने छौं डाक्टर रामकृष्ण गिरीसँग। उहाँ बाथ तथा प्रतिरक्षा रोग विशेषज्ञ हुनुहुन्छ। डाक्टर साहब स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ? अब मैले थोरै अघि प्रसंग कोट्याए 40 लाख को सेरोफेरो में बाथ रोगी हुनुहुन्छ तर तपाईहरुको संख्या हेर्दाखेरि 15-20-25-30 यही सेरोफेरो में विशेषज्ञ डाक्टरहरु कसरी बिरामी को उपचार गर्न सम्भव हुन्छ? यति सानो संख्या बिरामी को संख्या फेरि साह्रै ठूलो छ। यो बाथ रोग रिमाटोलोजी को जो डेवलपमेंट भएको छ यो चाहिँ अरु विषय भन्दा धेरै पछि डेवलपमेंट भएको हुनाले चाहिँ यसको संख्या नै कम भएको हो। पहिला चाहिँ जनरल फील्ड चाहिँ धेरै छिटो डेभलप हुन्छ, त्यसपछि सुपर स्पेशलिटी चाहिँ बिस्तारै हुने हो। रिमाटोलोजी चाहिँ धेरै पछि डेभलप भएको हुनाले संख्या कम भएको हो। भविष्यमा यसको संख्या बिस्तारै बढ्दै जान्छ। यो फिल्डमा चाहिँ अवेरनेस बढ्दै जान्छ, मान्छेलाई डाक्टरलाई इन्ट्रेस्ट हुन्छ यो पढ्नुपर्छ भन्ने इन्ट्रेस्ट हुँदै गएपछि बिस्तारै बढ्दै जाने हो। अहिले चाहिँ हामी नेपालको चाहिँ एकदमै सुरुवाती अवस्थामा छौँ, भ्रूणावस्था भनौँ न, भर्खरै सुरु मात्रै भएको छ। र यो सुरुवाती अवस्थालाई पनि राम्रै मान्नुपर्छ। कोही पनि नभएको अवस्थामा यदि 2-4 वर्षको अन्तरालमा डाक्टर देखिनु चाहिँ राम्रो हो। सके जति बिरामीले चाहिँ उपचार गर्न सकेको छैन त्यो चाहिँ सत्य हो। र कतिपय बिरामीहरूलाई चाहिँ मलाई बाथ रोग छ भन्ने पनि थाहा छैन, उहाँहरू चाहिँ अझै पनि त्यसको गलत उपचार गरिराख्नु भएको छ। कतिपय बिरामी त कुरै छोडौँ, स्वास्थ्य सेवा प्रदायक जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई पनि यो बिरामी बाथ रोगकै बिरामी हो भन्ने पनि राम्रोसँग थाहा छैन कि। अब त्यही भएर हामीहरूको चाहिँ फोकस केमा रहन्छ भन्दाखेरि कमसेकम जो व्यक्ति गएर पहिलो सोधपुछ गर्ने हुन्छ नि उहाँहरूलाई चाहिँ यो रोग चाहिँ तपाईँको यो सम्बन्धी हो भन्ने चाहिँ ज्ञान अलिकति दिने चाहिँ हामीहरूको चाहिँ प्रयास रहन्छ। म पनि त्यही प्रयास गर्छु। जस्तो अब एउटा बिरामी हुन्छ, त्यो बिरामीलाई कहाँनिर के रोग लागेको छ भन्ने कुरा डाक्टरले पहिचान गर्ने हो। तर एउटा क्लिनिकमा पुग्यो भने जसले औषधि बेचिराख्या हुन्छ, फार्मेसीमा पुगौँ अथवा क्लिनिकमा पुगौँ, होइन त्यहाँ विशेषज्ञ डाक्टर पनि हुँदैन, कोही पनि हुँदैन, जो उपलब्ध हुन्छ उसैले तपाईँको प्रेस्क्रिप्सन उसैले काम गरिरहेको हुन्छ अथवा डाक्टरको काम उसैले गरिरहेको छ। आम मानिसलाई, आम बिरामीलाई डाक्टर त यही हो भन्ने लाग्छ। यसले गर्दा तपाईँहरू जस्तो यो विशेषज्ञता हासिल गरेका डाक्टरहरूको पेसा चाहिँ कतिको अप्ठ्यारोमा छ? पेसा अप्ठ्यारो भन्दा नि बिरामीले दुःख पाउने चाहिँ ठुलो कुरा हो कि। मलाई त मेरो पेसा चलिरहेछ, मलाई खोज्दै आउने पेसेन्टहरू पनि हुनुहुन्छ, त्यो अनुसारले मेरो पेसालाई चाहिँ उसो होइन। बिरामीले त गलत उपचार पाउनु भयो नि त, उहाँले सही उपचार पाएको भए तपाईँको पछि गएर अपाङ्ग बन्नु पर्थेन, अकालमा मृत्यु हुनु पर्थेन, अन्य रोगहरू लाग्थेन, त्यो कुरा त कहिले पनि ख्याल हुँदैन नि त, त्यो ठुलो कुरो हो। त्यही भएर अहिले पनि मैले भने त्यो त्यस्तै क्लिनिकै साथीहरू जसले चाहिँ बिरामी हेर्नुहुन्छ नि उहाँलाई चाहिँ कमसेकम यस्तो डाक्टर यो रोग चाहिँ यस्तो डाक्टरले हेर्नुपर्छ भन्ने ज्ञान भइदियो भने त्यो चाहिँ गल्ती गर्नुहुन्न। कतिपय अवस्थामा उहाँलाई पनि थाहा छैन कि यो रोग कुन डाक्टरले हेर्ने हो। कतिपय अवस्थामा तपाईँको त्यो पर्सनल बेनिफिटको पनि कुरा होला नि, यो पेसेन्टलाई पठायो भने मैले पैसा कमाउनु भन्ने पनि होला, त्यो त अनएथिकल कुरा भयो। तर एथिक्सै सम्झेर कुरा गर्दा पनि त उहाँले चिन्न नि त सक्नु भएको छैन नि त। त्यही भएर त्यो भ्रम चिराउने उहाँलाई चाहिँ यसको बारेमा एजुकेट गराउने चाहिँ सबभन्दा ठुलो च्यालेन्ज देख्छु म र धेरै डाक्टरले गर्नु पनि पर्छ। हामी नेपालमा कहाँनिर कुन अवस्थामा छौँ? तपाईँले अघिपट्टि अलिकति सुरुवाती चरणमा छौँ भन्नुभएको छ। रोग त पुरानो हो, डाक्टरहरू नयाँ हुनुभयो अथवा विशेषज्ञता हासिल गर्ने डाक्टरहरूको संख्या न्यून भएको हिसाबले यसको पहिचान पछि भयो भन्ने कुरा। तर रोग त सुरुवाती अवस्थामै हाम्रो मानव सभ्यताकै सुरुवातबाट यस्ता रोगहरू देखा पर्थे, होइन? अब यो उपचारमा तपाईँले बिरामीहरूसँग कसरी कोअर्डिनेसन गरिराख्नु भएको छ? तपाईँ कहाँ कसरी बिरामी आइपुग्नुहुन्छ अथवा आइपुग्ने बाटो तपाईँमा विशेषज्ञ डाक्टरसँग आइपुग्न नपाउँदै बिरामी उपचार अरू ढङ्गले फरक ढङ्गले फार्मेसीमा क्लिनिकमा भइराखेको छ कि के छ अवस्था? छ, त्यो चाहिँ मसँग आउनुभन्दा पहिला त लगभग सबैको उपचार गलत नै भइरहेको छ। मैले चाहिँ आउने बित्तिकै के गरेँ भने जस्तै चेतनामूलक कार्यक्रमहरूमा यसरी भाग लिएँ, आफूले भिडियोहरू पनि बनाएँ, जस्तै गठिया बाथ भने के हो, लुपस बाथ भने के हो, समग्रमा बाथ भने के हो, त्यसका जटिलता के हुन्छन्,
त्यसका उपचार कस्ता हुन्छन् भन्ने कुरा चाहिँ भिडियोहरू बनाएर सामाजिक सञ्जालमा थुप्रै राखेँ मैले. मेरो पहिलाको क्लिनिक पनि राखेँ मैले, मेरो फेसबुक पेजहरू पनि राखेको छु, युट्युबहरू पनि छ होइन. त्यसले गर्दा चाहिँ धेरै मान्छेहरूमा चाहिँ त्यो समाचार पुग्यो, ए यस्तो पनि हुँदो रहेछ. अनि लक्षण त बिरामीले दाँत छ नि त, मलाई भएको लक्षण त ठ्याक्कै यता भनिएको छ, मान्छे यो रोग त बाथरोगको रहेछ, म त गलत ठाउँमा गएर रहेछु भन्ने पनि भयो कतिजनामा. कतिजनामा बाथरोग भन्ने शब्द चाहिँ सुनेको तर बाथरोगको भिन्दै डक्टर हुन्छ भन्ने थाहा नभएको. त्यस्तो अवस्थामा गाउँघरतिरका तपाईँको त्यो औषधि पसलहरूले दिएको, सिएमएहरूले दिएको, जो यो विषयमा कति पनि विज्ञता राख्नुहुन्न उहाँले दिएको, र उहाँले दिने भनेको प्रायः जस्तो पेन किलर, स्टेरोइड. त्यसले त फाइदाभन्दा क्षति बढी गर्छ कालान्तरमा. सुरुमा चाहिँ पेन किलर खाएर ठिक त देखिएला, त्यो दुखाइ मात्र कम भएको, रोग कम भएको होइन. रोग त तपाईँको अन्डरलाइन प्रोसेस चाहिँ गइरहेको हुन्छ, त्यसले क्षति पुऱ्याइरहेको हुन्छ. एउटा बाथरोगको उपचार त जति सक्दो छिटो सुरु गर्यो त्यति राम्रो चाहिँ तपाईँको आउटकम, तपाईँको चाहिँ त्यो लास्टमा गएर देखिने हुन्छ नि, प्रग्नोसिस चाहिँ राम्रो हुन्छ. जस्तो फिजिसियनले पनि बाथरोगकै काम गरेको हामीले देख्छौँ, तपाईँले विशेषज्ञता हासिल गरे एउटा क्षेत्र छ, तर बिरामी तपाईँ कहाँ आइ नपुग्दै उपचार अर्कै ढङ्गले भइरहेछ, त्यसले गर्दा क्षति बिरामीलाई भएको छ. त तपाईँकोमा आइपुग्दा बिरामीको कति प्रतिशत स्वास्थ्य बिग्रिसकेको हुन्छ? यो धेरै कुरामा डिपेन्ड हुन्छ. प्रायः जसो चाहिँ त्यो ड्युरेसन, रोग लागेको समयबाट मसँग आउँदासम्मको समयमा डिपेन्ड गर्छ. हजुर. यदि कसैले चाहिँ छिटै आयो, सिम्टम भएको छिटै आयो भने उसलाई धेरै क्षति हुन पाएको हुँदैन, त्यसमा कभर अप भइहाल्छ. औषधि सुरु गरेपछि त्यो चाहिँ छिटो रिभर्स हुन्छ. यो बात पनि तपाईँको एउटा हदसम्म सबै लक्षणहरू रिभर्स भएर जान्छ, रिभर्सिबल फेज हुन्छ. एउटा फेजमा गएपछि त्यो चिज रिभर्स हुँदैन. जस्तै हातबाट पुरै तपाईँको जोर्नी खराब भइसकेपछि जब बाँगिन्छ नि, कुजिन्छ नि, त्यो कहिले पनि हाम्रो हात जस्तो हुनेवाला छैन होइन. त्यो अवस्थासम्म पुग्यो भने त केही गर्न सकिएन, त्यो ढिलो भइसक्यो. त्योभन्दा पहिला आयो भने चाहिँ उपचार हुन्छ. र फिजिसियनको हजुरले कुरा गर्नुभयो, इन्टरनल मेडिसिनकै ब्रान्च हो यो चाहिँ. हजुर. यो सुपर स्पेसियालिटी, इन्टरनल मेडिसिन स्पेसियालिटी भयो, यो चाहिँ सुपर स्पेसियालिटी. त्यसको पनि एउटा सानो ब्रान्चमा चाहिँ गहन अध्ययन गरेको हुनुपर्छ. इन्टरनल मेडिसिनलाई चाहिँ यसको त्यति राम्रो नलेज हुँदैन. इन्टरनल मेडिसिनमा केही समयको लागि चाहिँ तपाईँको रोटेसन चाहिँ हुन्छ, तर डिप नलेज हुँदैन, एकदम सुपरफिसियल नलेज हुन्छ. उहाँले सुरुमा पेसेन्ट हेरेर बा जस्तो लाग्यो भने भेरी बेसिक सुरुको अवस्थामा गर्न सकिने उपचार गरेर हेर्न चाहिँ सक्नुहुन्छ, तर त्यसपछि चाहिँ रिफर गर्नुपर्ने हुन्छ. त्यो रिफर गरेको चाहिँ पाइँदैन, यो चाहिँ दुःख लाग्दो कुरो हुन्छ. र इन्टरनल मेडिसिनसम्म गइसकेको डक्टर साहबहरूले बाथ नचिन्ने भन्ने चाहिँ हुँदैन. जस्तो यसको उपचार अलिकति मसिनो गरी तपाईँ यस क्षेत्रमा ज्ञाता हुनुहुन्छ, खास गरी बाथ रोग कसरी सुरुवात हुन्छ, यसका लक्षणहरू त्यहाँबाट सुरु गरौँ. बाथ रोगमा चाहिँ हाम्रो शरीरमा चाहिँ कुनै पनि अङ्गमा, कुनै पनि तन्तुमा सुजन हुन्छ. इङ्ग्लिसमा चाहिँ इन्फ्लामेसन भन्छ. त्यो इन्फ्लामेसनका धेरै कारण हुन्छन्, एउटा ट्रमाले गर्दा हुन्छ, इन्फेक्सनले गर्दा हुन्छ, र शरीरको भित्रै मेकानिजमले गर्दा हुन्छ. यो बाथ रोगमा चाहिँ त्यो भित्री मेकानिजमसँग मात्रै डिल गरे हुन्छ. जस्तै कसैलाई चोट लागेर इन्फ्लामेसन भएको छ, हातगोडा सुन्निएका छन् भने त्यो बाथ होइन. फेरि चोटपटक लागेको बाथतिर हुँदै हुँदैन, त्यो अर्थतिर जानु पऱ्यो. हामीसँग चाहिँ जस्तै कसैलाई चाहिँ हाड जोर्नी दुख्यो, शरीरमा घाउहरू आयो, अथवा भित्री अङ्गहरूमा चाहिँ क्षति पुग्यो, तर कुनै कारण भेटिँदैन, सामान्य वर्कअप गर्दाखेरि कुनै कारण भेटिँदैन भने चाहिँ बाथले हुने सम्भावना एकदम धेरै हुन्छ. त्यही भएर बाथको लागि वर्कअप गर्नु पऱ्यो. सबभन्दा ठुलो डिस्टिङ्सन नै त्यही हो कि, ट्रमाटिक र नन ट्रमाटिक केसहरूमा चाहिँ युजली हेर्नुपर्ने हुन्छ. र कारण चाहिँ हजुरले सोध्नुभयो, बाथको चाहिँ यही कारण भनेर चाहिँ पत्ता लगाउनु चाहिँ बहुत गाह्रो छ. दुई चारवटा कुराले गर्दाखेरि चाहिँ आफ्नो इम्युन सिस्टम चाहिँ आउट अफ ट्र्याक भएको, आफूले आफैलाई इन्फ्लामेसन गर्नुपर्ने कारण के त भन्ने कुरामा चाहिँ विगतमा भूतकालमा चाहिँ कसैलाई ठुलो इन्फेक्सन भएको थियो होला, अथवा ठुलो स्ट्रेस परेको थियो. जस्तै तपाईँको अपरेसनहरू गर्नु पनि स्ट्रेस हो कि, त्यो परेको थियो होला. कतिपय अवस्थामा पोल्युसन, इन्भाइरोमेन्टल पोल्युसन, हावादेखि खाद्य पानी सबैको पोल्युसन, र तपाईँको ड्रग एक्सपोजर, अनावश्यक ड्रगको चाहिँ एक्सपोजर भइदियो, शरीरले रियाक्सन गरिदियो भने पनि त्यो इम्युन सिस्टम चाहिँ आउट अफ ट्र्याक, बाटो बिराउँछ र आफैले आफूलाई अट्याक गर्ने खालको कन्डिसन बन्छ. इम्युन सिस्टम हाम्रो एकदमै सोफिस्टिकेटेड हुन्छ, उसले चाहिँ के मेरो के बाहिरको भन्ने एकदमै राम्रोसँग छुट्याउन सक्नुपर्छ. जस्तै हजुरलाई हामीलाई इन्फेक्सन भयो, रुगाखोकी पनि लाग्दाखेरि इम्युन सिस्टम त आउँछ नि त, उसले चाहिँ मेरो शरीरभन्दा बाहिरको चिज आएको रहेछ भनेर रियाक्सन गर्छ. त्यो ज्वरो भनेको त्यही रियाक्सन हो, सामान्य भाषा बुझ्दाखेरि. त्यो ज्वरोले नराम्रो मान्नुहुन्न, हाम्रो इम्युन सिस्टमले त्यो पराया चिजलाई चिनेको छ, त्यसलाई त्योसँग लड्नको लागि युद्ध गरिरहेको छ, त्यसैको नतिजा चाहिँ ज्वरो आएको हो कि.
हो यही इम्युन सिस्टमले कहिलेकाहीँ आफ्नै तन्तुहरूलाई जस्तै मेरै जोर्नीहरूलाई मेरै मृगौलालाई मेरै छालालाई पराय ठानेर अट्याक गर्न थाल्छ। हजुर, उसको काम त अट्याकै गर्ने हो, आर्मीले त लडाइँ नै गर्ने हो। त्यसले मेरो भन्ने चिनेन र अट्याक गर्न थाल्यो भने त्यो अवस्थालाई बाथ भनिन्छ कि। अब खास गरी हाड जोर्नी नसा मांसपेशीमा यसको क्षति चाहिँ देखिन्छ पहिलो चरणमा। हजुर, यो बाथको लक्षणहरूमा बाथका 200 बढी प्रकारका रोग हुन्छन्। धेरै जसोमा 80% बढी प्रतिशत बाथहरूमा चाहिँ सुरुवाती लक्षण भनेकै हाड जोर्नी दुखाइ सुन्नाइ नै हुन्छ। त्यही भएर धेरै जसोमा भ्रम के पर्छ भने हाड जोर्नी दुखाइ नै बाथ हो, बाथ भनेको हाड जोर्नी दुखाइ मात्र होइन। बाथले त रौँको जरादेखि नङसम्म तपाईँको क्षति पुर्याउन सक्छ। हामीले फिल गर्ने मात्रै यो जोर्नीको दुखाइ र सुन्नाइ मात्रै हो। जस्तै मुटुमा भएको क्षति छिटो थाहा पाइँदैन, कलेजोमा भएको क्षति छिटो थाहा पाइँदैन, फोक्सोमा जाली परेको हामीले छिटो थाहा पाउँदैनौँ, मासुहरू गल्दै गएको थाहा पाउँदैनौँ, छाला टाइट हुँदै गएको खासै थाहा पाइँदैन। त्यो धेरै ढिलो हुन्छ थाहा पाइसक्नलाई। सुरुमा थाहा पाउने भनेको काम गर्दाखेरि जोर्नी दुख्यो, सुन्यो, बिहान उठ्दा कक्रको पऱ्यो, यति लक्षण थाहा हुने भएको भएर धेरैसम्म चाहिँ भ्रम पैदा चाहिँ यसैले गर्ने हो। खास गरी अब नेपालमा 80% भन्दा बढी यसको उपचार परीक्षण चाहिँ सम्भव छ भनेर भनिन्छ बाथ रोगको। उपचार विधि कस्तो खालको हुन्छ, कति महँगो छ, जटिल कस्तो छ? म चाहिँ एउटा के फ्रेज भन्न चाहन्छु भने बाथ जुनसुकै अवस्थामा पनि उपचार सम्भव छ। यो फ्रेज एकदम इम्पोर्टेन्ट छ। बस फरक यति हो कि सुरुवाती चरणमै गर्नुभयो भने त्यसको आउटकम एकदम राम्रो भएर आउँछ। मान्छे अपाङ्ग हुनु पर्दैन, भित्री अङ्गमा क्षति पुग्दैन, उनीहरूलाई क्यान्सर लाग्ने सम्भावना कम भएर आउँछ, अन्य रोगहरू लाग्ने सम्भावना कम भएर आउँछ, अकालमा मर्ने सम्भावना कम हुन्छ, धेरै कम हुन्छ। तर त्यही रोगलाई चाहिँ बहुत ढिलो चाहिँ उपचार गरियो, जब जोर्नीहरूमा क्षति पुगिसक्यो, भित्री अङ्गमा क्षति पुगिसक्यो, अब रिभर्स गर्ने बेला छैन भने त्यसको आउटकम पक्कै पनि राम्रो हुँदैन। उपचार त्यो मृत्यु हुने बेलासम्म पनि हामी चाहिँ प्रयास गर्छौँ, सम्भव पनि छ। त्यही भएर उपचार गर्न ढिला गर्नु हुँदैन, सबभन्दा ठुलो कुरा त्यही नै हो। यसको उपचार महँगो छ कि सहज ढङ्गले आम जनताले पनि सहज ढङ्गले उपचारमा सहभागी हुन सक्छ? बाथ रोग चाहिँ दीर्घ रोग हो। हजुर, यसको औषधि उपचार पनि कैयौँ वर्ष लाग्छ, 2-3 वर्षदेखि माथि, कम्तीमा पनि 2-3 वर्ष औषधि खानुपर्छ। त्यसपछि चाहिँ हेर्नुपर्छ, रेगुलर फलोअप गरेर औषधि चलाइराख्ने या त्यसलाई कम गर्ने अथवा हटाउने भन्ने कुरा चाहिँ पछिको कुरा हो। यसको चाहिँ खर्च भनेको सुरुमा रोग चिन्हमा खर्च हुन्छ। जस्तै हामीले गर्ने टेस्टहरू नै एकदम स्पेसिफिक टेस्टहरू जहाँ पाए त्यही हुँदैनन्, त्यो टेस्टहरू नै महँगो पर्ने भएको हुनाले डायग्नोसिस गर्नै गाह्रो हुने, हामीसँग आउने बिरामीहरूको एउटा कम्प्लेन भनेको त्यही हुन्छ, खर्च बढी भयो भन्ने हुन्छ। तर त्यो खर्च चाहिँ रोग चिन्नको लागि आवश्यक छ। रोग चिनिसकेपछि जब हामीले औषधि उपचार गर्छौँ नि, त्यो ड्युरेसनले गर्दा महँगो पर्न आउने हो कि। जस्तै हजुरले जतिसुकै महँगो एन्टिबायोटिक खानुहोस्, 10-15 दिन खाएपछि खानु पर्दैन, त्यो जसले पनि अफोर्ड गर्न सक्ने भयो। तर सस्तै औषधि पनि हजुरले 4-5 वर्ष खानुपर्ने भयो भने त कस्तो देखियो, अनि रेगुलर फलोअप हुन्छ, रेगुलर फलोअपमा सामान्य टेस्ट हुन्छ, सामान्य भयो भने त खर्च त भयो नि त। हो, यो कुराले चाहिँ अलिकति कम आय भएका व्यक्तिहरूलाई चाहिँ असर गरेको छ, मध्यम आय भएर माथिहरूलाई त खासै फरक पर्दैन। र यसमा चाहिँ सरकारी चासो नहुन चाहिँ विडम्बनाको कुरो। नेपालमा बाथ रोग विशेषज्ञको एउटा पनि दरबन्दी छैन है, कसै यो विडम्बनापूर्ण कुरा गर्नु, भयङ्कर विडम्बना कुरा। अब ठिक छ, तपाईँले यो मिडियामा पनि यस्ता कुराहरू आउनुपर्छ कि, नीति निर्माण तहमा हामीले पनि यस्ता कुराहरूलाई पुर्याउन सहज ढङ्गले पुऱ्यायौँ भने तपाईँले भने जस्तो दरबन्दी क्रिएट पनि होला कुनै समय, होइन? अब खास गरी यो तपाईँ एउटा विशेषज्ञ डक्टर हुनुहुन्छ, गण्डकी प्रदेशबाट लुम्बिनीमा आउनुभएको छ सेवाका लागि केही समयका लागि, त्यही पनि 1 महिनामा 1 पटक बुटोला आइपुग्नुहुन्छ तपाईँ। अब यहाँका बिरामीहरू कस्ता कस्ता बिरामी भेट्नु भएको छ, उहाँहरूको गुनासो, उहाँहरूको उपचार तपाईँले कसरी गरिराख्नु भएको छ, र रूपन्देहीमा चाहिँ कहिले कहिले तपाईँ कसरी आइराख्नु भएको छ? म चाहिँ प्रत्येक महिनाको पहिलो शनिबार आउने गरेको छु। बिरामी त अब नेपालभरि नै एउटै हुन्छन् बाघका चाहिँ, अवेरनेस कतिको छ भन्ने कुरा हुन्छ। जस्तै सबभन्दा धेरै अवेरनेस भएको काठमाडौँमा, किनभने काठमाडौँमा पहिल्यैबाट धेरै डट सफर हुनुहुन्छ, उहाँले चाहिँ कुनै न कुनै रूपमा चाहिँ योगदान गर्नुभएको छ नि त अवेरनेसको लागि। त्यो हिसाबले चाहिँ त्यो वेल एजुकेटेड पपुलेसन छ, उनीहरूलाई चाहिँ अलिकति राम्रो नलेज छ। पोखरामा त्योभन्दा थोरै कम होला, तर यहाँको भन्दा फार बेटर जस्तो देखिन्छ। यहाँ चाहिँ अवेरनेस धेरै कम, यहाँ पर्मानेन्ट डक्टर नभएर पनि होला, र धेरै जस्तो तपाईँको पेरिफेरीबाट आउने बिरामीहरूमा त्यो सिकेकोता कम भएर होला, अथवा यसको बारेमा राम्रो ज्ञान नभएर होला, अलिकति कमै देखिन्छ। उहाँलाई बुझाउन चाहिँ अलिक समय लाग्ने रहेछ।
अलि धेरै नै कुरा बोल्नु पर्ने धेरै नै कुरा सम्झाउनु पर्ने चाहिँ छ तर ढिलो चाँडो यो समस्या पनि समाधान हुन्छ बिस्तारै बिस्तारै चेतना फैलिँदै जान्छ नि त जस्तो अब तपाईँले काम गरिरहेको जो न्यू मेदान्त क्लिनिक बुटवल जो आउनुहुन्छ महिनामा एकपटक त्यहाँ आउने बिरामीहरूले तपाईँसँग सहज पहुँच अथवा तपाईँ बुटवल आउँदा त भेट्ने अवसर भयो तर बुटवल नआइरहँदाखेरि पनि तपाईँसँग केही परामर्शहरू फोनमा पनि उहाँहरूलाई केही गाइडेन्स गरिराख्नु भएको हुन्छ कि हुन्छ अब जस्तो के प्रब्लम पऱ्यो भने पहिला त त्यहाँ आउनु पऱ्यो अनि मलाई डाइरेक्ट कन्ट्याक्ट गर्नुभन्दा नि मलाई मेडिकल पर्सनले नै कन्ट्याक्ट गरिँदाखेरि सहिलो हुन्छ कि त्यो इन्टरप्रिटेसन गर्नु गाह्रो हुन्छ नि त बिरामीले चाहिँ मैले हजुरलाई के औषधि दिएको थिएँ भनेर त पढ्न पनि जान्दैन त्यही भएर डाइरेक्ट तपाईँको एकदमै एक्सपर्ट र टोटल त्यो कन्ज्युमर लेभलकोमा कन्ट्याक्ट गर्दा चाहिँ गाह्रो हुन्छ कसैले मेडिएट गरिदियो बिचमा चाहिँ म मेरो भाषा पनि बुझ्ने बिरामीको पनि ठ्याक्क प्रेजेन्ट गर्न सक्ने भइदियो भने सहिलो हुन्छ हामी त्यही गर्छौँ म काठमाडौँ जाँदा पनि त्यसरी नै गरेको हुन्छु झापाको बिरामीहरूसँग पनि त्यसरी नै कन्ट्याक्ट गरेर आउँछु यहाँ पनि त्यही नै गर्ने हो सबभन्दा बेस्ट उपाय नै त्यही हो जस्तो पोखरामा बस्नुहुन्छ बिरामी चेक जाँचका लागि कहिले बुटोला हुन्छ कहिले काठमाडौँ जानुहुन्छ राजधानी बाहिरको डक्टर राजधानी पुग्छ उपचारका लागि त्यो कस्तो यसो सुन्दाखेरि पनि अस्वाभाविक जस्तो हजुर अनि यो विशेषज्ञता हासिल गरेकै कारणले हो कि तपाईँले चाहिँ यो बाथमा तपाईँको अनुभवको हिसाबले पनि अलिकति बढी उपचारमा बिरामीहरू तपाईँसँग बढी आउनुहुन्छ म काठमाडौँ जानुपर्ने कारण बाथ रोगैले भन्दा पनि बाथ यो इम्युन सिस्टमको कारणले गर्दा जब गर्भ रहँदैन गर्भ रहे पनि खेर जान्छ नि हो त्यसमा चाहिँ इम्युनोलोजीको ठुलो रोल हुन्छ यो कुरा चाहिँ काठमाडौँमा भएका यो फर्टिलिटीसँग काम गर्ने डक्टरहरूमा चाहिँ यसको खासै ज्ञान रहेनछ उहाँलाई यो कुरा पढाइँदैन यो त मेरो विषयको भएको भएर सजिलो भयो जब यो कुरा चाहिँ काठमाडौँमा पुग्यो अनि उहाँले चाहिँ मलाई आइदिन पऱ्यो भनेर रिक्वेस्ट गर्नुभयो तर बेडामा नबस काठमाडौँमा पनि यसको खासै नलेज रहन्छ अरू डाक्टर साहबहरूमा मैले जहाँ फेलोसिप गरेँ बेङ्गलोरमा त्यो क्षेत्रको मेरो गुरु चाहिँ एकदमै पपुलर उहाँ चाहिँ इन्डियन रेमाटोलोजी एसोसिएसनको अब हुने प्रेसिडेन्ट हुनुहुन्छ कि त्यो क्यालिबरको मान्छेको अन्डर चाहिँ मैले शिक्षा ग्रहण गर्ने मौका पाएँ त म आफूले भाग्यमान पनि ठान्छु र उहाँहरूमा चाहिँ उहाँलाई चाहिँ यति धेरै केसहरू आउँथ्यो जस्तै फर्टिलिटीको केसहरू हेर्नुहुन्छ अनि इम्युनोलोजीसँग रिलेटेड देखेपछि अनि उहाँलाई पठाउने चलन धेरै केसहरू आउँदा दुई वर्षमा हजारौँ पेसेन्टहरू हेऱ्यो त्यो अनुभव चाहिँ मलाई भयो सायद यस्तै अनुभव अरूलाई नभएको हुनसक्छ मेरो यही अनुभवको कारणले चाहिँ म काठमाडौँ जानु परेको जस्तो अब यो रोग हेर्दाखेरि सबै रोग सबै डक्टरले उपचार गर्न सक्लान् जस्तो अथवा चाहिँ गन्जागोल जस्तो तपाईँले भन्नुभयो एउटा बच्चा नरहने अवस्था बच्चा रहने अवस्थाको पनि काम तपाईँले गर्न सक्नुहुन्छ अर्को कुरा अब तपाईँको विशेषज्ञताको हिसाबले बाथ रोग त तपाईँको आफ्नै विशेषज्ञ हासिल गरे क्षेत्र भयो अब डक्टरहरूभित्र पनि कुन डक्टरले कुन रोग हेर्ने भन्ने खालको एक खालको गन्जागोल अवस्था जो बिरामी तपाईँ कहाँ एउटा आयो फिजिसियनले पनि तपाईँको काम गरिदिया छ अरू अर्थले पनि गरिदिया छ होइन त्यो हुँदाखेरि बिरामी झन् धेरै गन्जागोल अप्ठ्यारोमा पर्ने अवस्था त्यसले गर्दा बिरामी मानसिक टर्चर हुने अवस्था सिर्जना हुन्छ कि हुँदैन त्यस्तो हुँदैन यो कति पनि नलेज नहुँदा मान्छे ओभर कन्फिडेन्ट हुन्छ धेरै कन्फिडेन्ट भए धेरै नलेज भएपछि कन्फ्युजन धेरै आउने हो खासै हामीलाई यो कुरा त थाहै थिएन नि त केही वर्ष पहिला त जस्तै गर्भ नरहनुमा इम्युन सिस्टमको रोल भने त कसैलाई थाहै थिएन कमसेकम अहिले त थाहा भयो नि यो नलेजको कारणले गर्दा र यसलाई उपचार गरेको कारणले अब कहिले पनि बच्चा पाउँदिनँ भन्ने महिलाहरूले कति धेरै बच्चा पाइसक्नु भएको छ काठमाडौँमा उहाँहरूको त तपाईँको भाग्य नै परिवर्तन भयो नि त यो त भर्खर सुरुवात हो भर्खर सुरुवात हुँदाखेरि चाहिँ कन्फ्युजन धेरै लाग्छ तर बिस्तारै बिस्तारै नलेज बढ्दै जान्छ जस्तै इन्फर्टिलिटीमा काम गरेको डाक्टर साहबहरूलाई पनि काठमाडौँमा चाहिँ अब नलेज के भइसक्यो भने ए हामीले चाहिँ जति गरे पनि एउटा दुईवटा कारण चाहिँ त यो पनि हुँदो रहेछ यो प्रतिरक्षा प्रणालीसँग सम्बन्धित कारणहरूले पनि गर्भ नरहँदो रहेछ रह्यो भने पनि खेर जाँदो रहेछ यसलाई उपचार गऱ्यो भने बच्चा पाउने पनि हुँदो रहेछन् भन्ने त त्यो म्यासेज त गइसक्यो नि त म जान थालेको डेढ दुई वर्ष होला है त्यो डेढ दुई वर्षमा त यो इन्फर्मेसन त फैलिसकेको छ कतिजनालाई हामीले सक्सेसफुल्ली ट्रिटमेन्ट गरेर बच्चा पनि पाइसकेका छन् त्यो यसलाई चाहिँ पोजिटिभमा लिनु पऱ्यो कन्फ्युजन हुँदैन ढिलो चाँडो बुझ्दै गएपछि उहाँले पनि त स्टडी गर्नुहुन्छ नि जस्तै कुनै डक्टर आउनुभएको थियो हामीले चाहिँ यस्तो उपचारै गर्थेनौँ उहाँले गर्नुभएछ के रहेछ त्यो भनेर त डक्टर त पढ्ने बानी हुन्छ नि त आर्टिकल हेरौँ होला आर्टिकल हेरेपछि उहाँलाई ए रहेछ त हामीले त कहिले पनि यसलाई त फोकसै गराएर हिँड्थ्यौँ भन्ने हुन्छ त्यही भएर यसलाई चाहिँ म चाहिँ राम्रै मान्छु ढिलै छ है तर यो लाइनमा चाहिँ हामी गएको छौँ सेवा पनि पाइराख्नु भएको छ धेरैभन्दा धेरैलाई चाहिँ यो दिन सकियो इन्फर्मेसन दिन सकियो विशेष गरी त्यही क्षेत्रमा काम गर्ने डाक्टर साहबहरूलाई एउटा कारण चाहिँ यो पनि हुनसक्छ भने दिमागमा राख्नु पऱ्यो जस्तै अहिले मैले भने फिजिसियन पनि हेर्नुहुन्छ अर्थोपेडिसियन नै हेर्नुहुन्छ तर एउटा लेभलसम्म हेरेर अब चाहिँ यो हाम्रो हदभन्दा बाहिर छ यो चाहिँ पठाउनुपर्छ भन्ने
नलेज अलिकति भइदियो भने कन्फ्युजन केही छैन खास त्यो अलिकति थोरै आफ्नो एथिक्सले चाहिँ मात्रै गाइड गरेर काम गरिदिनु भयो भने यो फिल्डमा प्रब्लम चाहिँ म देख्दिनँ जस्तो अब अलिकति लेनदेनको कुरा डक्टरहरू तपाईँले भन्नुभयो होइन आफ्नो आफ्नो क्षमताभन्दा बढी अब बिरामीलाई यहाँसम्म मैले थ्याक्न सक्छु भन्थे एउटा डक्टरलाई त आफ्नो आत्मामा त थाहा हुन्छ नि त बिल्कुल हुन्छ हो त्योभन्दा पनि बढी थ्याक्न खोज्ने खोज्दाखेरि बिरामीको चाहिँ दुर्घटना हुन सक्छ त्यसले गर्दाखेरि त बिरामीको परिवार समाज होइन सिङ्गो तपाईँहरूको स्वास्थ्य क्षेत्र नै बदनाम भइरहेछ नि त त्यस्तो कारणले अब यसमा पनि तपाईँहरूले अवेरनेस कतिको फैलाइराख्नु भएको छ यो क्षेत्रमा लामो समयदेखि काम पनि गरिराख्नु भएको छ यो दायित्व तपाईँहरूको पनि हो नि बिल्कुल बिल्कुल अब जसले गल्ती गरे पनि आफ्नै फिल्डको हो त्यो मैले पनि रेस्पोन्स लिनुपर्छ हाम्रो समाज चाहिँ अझै पनि दण्डहीनता नै भन्छु म चाहिँ गल्ती गरेर दण्ड पाइहाल्ने चाहिँ झप्प छैन कसैलाई मतलब पनि छैन कसैले कम्प्लेन गर्यो भने त्यसको चाहिँ सुनवाई पनि हुँदैन सुनवाई भइहाल्यो पनि निष्पक्ष हुँदैन लगभग सबै डक्टरलाई थाहा हुन्छ आफ्नो क्षमता यो चाहिँ मेरो विषय हो मैले यतिसम्म गर्न सक्छु योभन्दा बाहेक चाहिँ मैले गर्नुहुन्न भन्ने थाहा हुन्छ तर गर्दैनन् किन भन्दा दण्डहीनताले गर्दा कसैले केही भइहाले पनि कसैले बोल्नेवाला छैन कारवाही हुँदैन र अर्को कुरा चाहिँ लालच भन्छु म किनभने बिरामी भनेको पैसा त्यो यो बिरामी पठाइदियो भने अब मेरो एउटा चाहिँ कमाइ खाने चिज जान्छ भन्ने खालको कमिसन पनि बढी चल्छ नि कमिसन भन्दा पनि बिरामी हेरेरै हो डक्टरको चाहिँ करियर बन्ने त बिरामी भएन डक्टरको करियर भयो वा वा भन्न त छैन सबैमा यो छैन डेफिनेटली छैन तर कोही कोहीमा भएको यो कुराले गर्दाखेरि समाजले नराम्रो कुरालाई छिटो फैलाउँछ तपाईँको हरेक ठाउँमा तपाईँले कति छिटो नराम्रो समाचार सुन्नुहुन्छ राम्रो खासै सुन्नुहुन्न है त्यही भएर चाहिँ त्यो नराम्रो फैलिएको कारण चाहिँ हाम्रो नेचरले नै हो नराम्रो छिटो फैलिने समाज पनि छ र अर्को चाहिँ यो एथिक्समा नचलिदिएको भएर म चाहिँ डर्छ भएर सबैलाई के भन्छ भने आफ्नो फिल्डमा रहेर काम गर्नुहोस् आफ्नो हद जान्नुपर्छ हाम्रो मेन उद्देश्य भनेको पैसा कमाउने त हुँदै होइन पैसा आफै आउँछ सेवा हो यो त सेवा हो नि सेवा हो तपाईँले सेवा गर्दा गर्दै पाउनुहुन्छ भने किन लोभ गर्नु पऱ्यो म त त्यही भन्छु मेरोमा आउनुहोस् म कमाउनु मेरो टार्गेट हुँदैन म यतिजना हेर्छु म आज यति कमाउँछु भन्ने हुँदैन कहिले धेरै हुनुहुन्छ कहिले कम हुनुहुन्छ बस मैले उपचार गरेको बिरामीले सही उपचार पाएर उहाँ चाहिँ अनावश्यक दुःखबाट बस्न पाउनु पऱ्यो भविष्यमा गएर रोगले गर्दा चाहिँ अपाङ्ग हुनु भएन अकालमा मृत्यु हुनु भएन अपाङ्गता हुनु मृत्यु हुने भने त कुनै पनि परिवारलाई त भयङ्कर ठुलो क्षति हो त्यसले त परिवारै उथल पुथल पार्छ उनीहरूका सन्तान दर सन्तानको त भविष्य नै डामाडुम गरे हुन्छ त्यो चाहिँ दिमागमा राखेर गर्नुपर्छ या त हामीले बुटोलमा के देख्छौँ एउटा डक्टरले बिहानदेखि बेलुकासम्म ननस्टप बिरामी कति जाँच्ने भन्ने पनि लिमिटेसन छैन बिरामी जति आउँछन् लाइन त सकिन्न साँझसम्म होइन त्यो डक्टरले आफूले खाना नखाइकन दिनभरि बिरामी जाँचिरहेछ त्यसले कति रिजल्ट दिन्छ भन्ने कुरा चाहिँ एकातर्फ होला तर त्यो पैसाका लागि एउटा डक्टरले कति बिरामी जाँच्ने 20 जना 30 जना 200 जना यो त हामीले देख्छौँ 200-250 जना हेरेँ मैले आज भन्छ एउटा डक्टरले भुटोलमा त्यो गर्व गरेर भन्नुहुन्छ तर त्यो गर्व गर्ने कुरै होइन त्यो त एउटा लोभको पराकाष्ठा भन्छु म चाहिँ यति धेरै पेसेन्ट हेरेर त्यो सक्सेसफुल पनि भएको होइन भिडलाई कहिले पनि तपाईँले सक्सेस मान्न मिल्दैन तपाईँको ट्रिटमेन्टमा सक्सेस रेट कति छ त्यो डिफ्रेन्ट कुरा हो हामी मानव हौँ हाम्रो एउटा भौतिक क्षमता हुन्छ तपाईँ जतिसुकै बलियो भने ट्रक उठाउन सक्नुहुन्न 2-4 बोरा उठाउनु होला तर त्यही पनि दिनभरि बोक्यो भने त्यो पनि थलिने नै हो र हाम्रो डक्टरको त दिमागले काम गर्ने हो नि 200-250 जना बिरामी हेर्दा त्यो दिमाग कति थाक्या हुन्छ होला कति कन्फ्युजन हुन्छ होला सामान्य मान्छेले बुझ्ने कुरा हो नेपालमा चाहिँ त्यही भने नि तपाईँको रेगुलेसनै छैन जस्तै अस्ट्रेलियामा 20 जना मात्रै तपाईँले जति नै हेर्न पाइन्छ तर 20 जनाभन्दा माथि कट्ने बित्तिकै त्यसको इन्कमको 80% ट्याक्स बुझाउनुपर्छ अन्त डक्टरले किन दुःख गर्छ त्यो 21 जना हेरेर त्यो एकजनाको फी चाहिँ उसले $100 पायो 80 त उसले ट्याक्स बुझाउनुपर्छ डक्टर त बरु शान्तिले घर घर बस्छ नि परिवारलाई समय दिन्छ आफूलाई समय दिन्छ पढेर बस्छ त्यो $20 त दुःख त गर्दैन हो जबसम्म त्यस्तो खालको नियमहरू आउँदैन त्यो लिमिट गर्ने हाम्रो स्वास्थ्य सेवा धेरै पिछडिएको छ अझ भन्नुहुन्छ भने हाम्रो स्वास्थ्य सेवा यत्तिको हुनुमा प्राइभेट सेक्टरको ठुलो हात छ जस्तै म त सरकारी सेवामा छैन नि कोही पनि छैन हाम्रो बाथको चाहिँ कोही पनि छैन अनि हामीले यति हुँदा पनि सर्भिस दिएका छौँ सरकारको उपस्थिति हेर्नुहोस् त 0 अब बिस्तारै रेगुलेट गर्ने बेला आयो यसलाई
स्वास्थ्यमा लगानी नै नगर्ने जबरजस्ती डाक्टरलाई चाहिँ 2 वर्ष करारमा चाहिँ पठाएर त हुँदैन नि. जस्तै कुनै एउटा मुटु विशेषज्ञ पढ्नु भएको छ कुनै डाक्टर साहबले, उहाँले काम गर्नको लागि त एउटा संरचना चाहियो नि. मुटुमा बल फेर्नु पऱ्यो, मुटुका नली थुनिएका हुन्छन्, मुटुको नली फेर्नु पऱ्यो अथवा चाहिँ स्टेन्ट हाल्नु पऱ्यो. त्यस्तो मान्छेले लगेर जुम्लामा राखिदियो भने के हुन्छ? सरकारको नियति मान्छे पठाइदियो पुग्छ भन्ने खालको हुन्छ. हरेक कुराको सेटअप हो नि त. जस्तै गङ्गालालले त्यति धेरै काम गर्छ, हाम्रो पोखरामा हुन सकेको छैन किन? सबै कुरा मिल्नु पऱ्यो. तपाईँको भौतिक संरचना चाहियो, त्यसको दक्ष जनशक्ति चाहियो. दक्ष जनशक्ति एउटा भएर हुँदैन, त्यो टिम हुन्छ. डक्टर एउटाले गर्ने कुरा त होइन, त्यो अपरेसन घन्टामा नर्स पनि चाहियो, त्यही अनुसारको एनेस्थेटिस्ट चाहियो, सर्जरी गर्ने त्यही कार्डियो सर्जन चाहियो. द वान म्यान आर्मी भन्ने हुँदैन, त्यो त एकदमै तपाईँको धेरै पुरानो सोच हो. त्यो सरकारी संयन्त्रमा त्यही सोधाइछ, एउटा पठाएपछि हुन्छ. अथवा चाहिँ के हुनसक्छ भने, मैले मेरो गरिहालेँ, मैले गरेको चाहिँ मेरो सफलता यही हो, मैले आफ्नो कार्य पुरा गरेँ भन्ने खालको देखिन्छ. त्यो कतिको सम्भव छ छैन भन्ने कुरा चाहिँ उहाँहरूमा कहिले पनि क्यालकुलेट गरेको देखिँदैन. जस्तो अब नेपालको स्वास्थ्य क्षेत्रमा सरकारी लगानीको विषय अलिकति कतिपय अवस्थामा हामीले देखेका छौँ. सरकारी संयन्त्रमा, सरकारी अस्पतालहरूमा केही वेल इक्विपमेन्टहरू छन् तर सञ्चालन गर्ने वातावरण छैन. खरिद गर्दाखेरि त्यहाँ पनि पैसाको चलखेल हुन्छ. एक चरण खरिद हुन्छ अनि त्यो सामानहरू त्यही ड्यामेज भएर जाने. सामान्य एक्सरे मेसिन पनि ल्याएर राख्यो, उद्घाटन गर्यो, रिबन काट्यो, त्यसपछि त्यो चल्दैन. बाहिर क्लिनिकमा धमाधम भिड हुन्छ बिरामी. यस्तो परिस्थिति छ, यस्तै भइराख्यो भने नेपालको स्वास्थ्य क्षेत्र झन् बिग्रिँदै जाने हो. डक्टरहरूको भूमिका यसमा कहाँनिर रहन्छ? यस्तो डक्टरको भूमिका भन्दा नि त प्रशासनिक कार्य भयो क्या. सरकारले बजेट छुट्याउने, त्यसलाई उस गर्ने. जस्तै डक्टर मात्रै भएर भएन, दरबन्दी त हुनु पऱ्यो नि. तपाईँको एक्सरे मेसिन किनेको छ, त्यो रेडियोलोजिस्ट छैन, छैन त्यो टेक्निसियन छैन, अन्त ढिलो छैन. सामान किनेर भएन, त्यसको रनिङ अपरेटिङ कस्ट पनि त आउँछ नि. त्यस्तो गाडी किनेर मात्रै भएन नि त. हजुरले गाडी किनेपछि पेट्रोल हाल्नु पऱ्यो, बेला बेला मोबिल फेर्नु पऱ्यो, टायर फेर्नु पऱ्यो, ड्राइभरको पैसा तिर्नु पऱ्यो, सबै कुरा हुन्छ नि. ट्याक्स तिर्नु पऱ्यो. त्यो रनिङ कस्ट चाहिँ कहिले पनि ख्यालै नगर्ने. सामान दिएर हुँदैन. कतिपय ठाउँमा चाहिँ तपाईँको त्यो अहिले कोभिडको बेलामा सबै हस्पिटलहरूमा लगभग नयाँ नयाँ इक्विपमेन्टहरू आए तर त्यति बेला पनि चलेनन्, अहिले त चल्ने कुरै भएन. त्यस्तो अवस्था छ. म्यान पावर, जबसम्म म्यान पावरलाई प्रिपेयर नगरिकन त्यो इक्विपमेन्ट आउँछ नि, मेसिन पठाउने मान्छे छैन. हो, त्यही हो सबभन्दा ठुलो प्रब्लम नै त्यही हो. त्यो मेसिन पठाउन पनि त्यही हजुरले अहिले भने जस्तै चलखेलको कुरा. किनिदिए भयो, सक्यो. मेरो काम किनिदिने हो, त्यसबाट कमिसन आउँछ, बाँकी चाहिँ मेरो मतलब भएन. त्यो देखाउनलाई सजिलो भयो कि. राजनीतिक एजेन्डा पनि त्यही भइदियो. हस्पिटल खोलिदियो, हस्पिटल खोलेर हुँदैन नि. त्यो भवन तपाईँको 50 बेड राख्ने भवन बनाउने केही ठुलो कुरा छैन. तपाईँको गाउँलेसँग पैसा उठाएर 2-4 करोडमा बन्छ, तर हस्पिटल चल्नु पऱ्यो नि. 50 बेडको हस्पिटल सधैँ चल्ने वातावरण के त. त्योभन्दा भयङ्कर धेरै लगानी लाग्छ त्यसमा. तपाईँले डक्टरलाई सस्टेन गराउन सक्नु पऱ्यो, तपाईँले चाहिँ त्यहाँबाट थोरै रेभेन्यू पनि त जेनेरेट गर्नु पऱ्यो नि. सबै तपाईँको निशुल्कमा त चल्न सक्दैन, कहीँ न कहीँबाट त आउनु पऱ्यो नि. या चाहिँ तपाईँले त्यहाँबाट रेभेन्यू जेनेरेट गर्नु पऱ्यो, या चाहिँ सरकारले पैसा दिनु पऱ्यो. ल तिमीहरू हस्पिटल चलाऊ, सम्पूर्ण खर्च सरकारले बिहोर्छ भन्ने खालको हुनु पऱ्यो. उचित म्यान पावर दिनु पऱ्यो, बिरामीको सङ्ख्या अनुसार डक्टर, नर्स र अन्य जनशक्तिहरू दिनु पऱ्यो. त्यो नभइकन त यो सम्भव छैन. सरकारले लगानी गर्नैपर्छ स्वास्थ्य शिक्षामा. यो आम चासोको विषयमा चाहिँ अहिले भएको लगानीभन्दा कैयौँ गुणा बढाउनु पर्ने देखिन्छ. अब हामी अलि अन्त्यमा पनि छौँ. खास गरी अब यो बाथ रोग को एउटा यो एज बार छ कि अथवा सामान्य हिसाबले 15-45 वर्षसम्म बढी छ भनेर भनिन्छ. समग्रमा भन्नुहुन्छ भने गर्भभित्र रहेदेखि मृत्यु पर्यन्त त्यो कुनै पनि बेला देखिन सक्छ. विशेष विशेष रोगहरू विशेष विशेष उमेरमा देखिने चाहिँ हुन्छ. जस्तै गठियाबा चाहिँ यो मिडल एजमा तपाईँको 15-16 वर्षदेखि 40-45 बिचमा देखिने हुन्छ. लुपस भन्ने बात चाहिँ चाइल्ड बियरिङ एज भनेको जसको गर्भ रहेर बच्चा पाउने उमेर हुन्छ नि त्यो अवस्थामा देखिन्छ. रोगको प्रकार अनुसार चाहिँ यो एज हुन्छ. नसाहरू उजुल्टो परे हामीले कहिलेकाहीँ बाहिरबाट देखिन्छ कि कति त रक्त नलीको प्रब्लम भयो, त्यो एनाटोमिकल प्रब्लम भयो. एक्चुअल कज चाहिँ त्यो गुजुल्टेको हो. त्यो त्यसमा बाथरोगको अरू केही सम्बन्ध छैन. त्यसलाई कति व्यवस्था भेरिकोस पनि भनिन्छ, हेमान्जियोमा पनि भनिन्छ. अलि धेरै उमेरमा भएको त्यो नसा सर्प जस्तो यस्तो फुलेको दिन त्यो चाहिँ भेरिकोस हो. त्यसलाई त अपरेसनै गर्नुपर्ने हुन्छ कतिपय अवस्था. कतिपय अवस्थामा त्यो नसा नै पुर्दिनुपर्ने हुन्छ. अब हामी अन्त्यमा छौँ. अन्त्यमा खास गरी नेपालमा तपाईँले यो बाथ तथा प्रतिरक्षा रोग विशेषज्ञता हासिल गर्नुभएको छ. यसको शिक्षा, यसको व्यवस्थापन, सरकारी प्रयासहरू कस्तो पाउनुहुन्छ, कस्तो हुनुपर्छ? केही वर्षदेखि पाटनमा चाहिँ यसको पढाइ चाहिँ भइरहेको छ, फेलोसिप चाहिँ भइरहेको छ. त्योभन्दा पहिला थिएन,
मेरो बेलासम्ममा सबैजना बाहिरै गएर पढ्नु भयो, कोही इन्डिया कोही अन्त गरेर पढेर आउनुभयो। अब यसकोलाई चाहिँ पाटन भएको सुरुवातलाई चाहिँ राम्रै भन्नुपर्छ, कमसेकम यहीँ जनशक्ति उत्पादन भइरहेछ, त्यसले गर्दाखेरि भविष्यमा सेवा दिने डक्टरको संख्या बढ्दै जान्छ, त्यो चाहिँ राम्रो। तर यसलाई अझै एकाडेमिक रूपमा लैसकेको छैन, जस्तै मेडिकल कलेजमा पढाउने वातावरण चाहिँ बनिसकेको छैन। हामी अन्त्यमा छौँ, अन्त्यमा के भन्नुहुन्छ हाम्रो दर्शकहरूका लागि? म चाहिँ के भन्न चाहन्छु सबैजनालाई भने, बाथरोग हुनसक्छ सबैलाई, तर यसको उपचार सम्भव छ, सही समयमै सही उपचार चाहिँ हुनु पऱ्यो। बाथरोगले चाहिँ उपचार गरेपछि भविष्यमा हुने फाइदाहरू धेरै छन्, जटिलता उत्पन्न हुन पाउँदैन, अपाङ्गता हुनु पर्दैन, आफ्नो दैनिक कार्यकलापहरू गर्नलाई कुनै समस्या रहँदैन, र सबभन्दा ठुलो कुरा अकाल मृत्यु चाहिँ हुँदैन। जस्तै बिना प्लानको मृत्यु, बुढेसकालमा मर्नु एउटा कुरा हो, 80-90 वर्षमा वृद्ध अवस्थामा मर्नु एउटा कुरा हो, तर गर्छु के गर्छु भन्ने जोस जाँगर भएको बेलामा चाहिँ अपाङ्ग भएर बित्नु चाहिँ यो परिवारलाई सहित समाज र देशलाई पनि घाटाको विषय हो। त्यो कुरालाई रोक्न सकिन्छ, प्रिभेन्ट गर्न सकिन्छ, ठुलो क्षति हुनुबाट प्रिभेन्ट गर्न सकिन्छ, बस सही समयमा सही पहिचान र सही उपचार गर्नु पऱ्यो। यसको लागि चाहिँ म सबै स्वास्थ्य कर्मीहरूलाई, डक्टर लगायत फार्मेसीमा काम गर्ने साथीहरू र सरकारी अस्पतालमा काम गर्ने जति पनि प्यारामेडिक्सहरू हुनुहुन्छ, उहाँलाई चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु, यदि कहीँ त्यस्तो देख्नु भएको छ भने सही बिरामीलाई सही डक्टरकोमा पठाइदिनु होला, ताकि उहाँले चाहिँ त्यो रोगबाट कुनै क्षति बिहोर्न नपरोस्। हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकहरू, आज हामीले बुद्ध राइजमा रहेर कुराकानी गऱ्यौँ डाक्टर रामकृष्ण गिरी, जो बाथ तथा प्रतिरक्षा रोग विशेषज्ञ हुनुहुन्छ। आजका लागि समय सकिएको छ, कपिल गेवालीलाई पनि आग दिनुहोस्। नमस्ते।